काम छैन नबनाउनु मेरो त हाम्रो गाउँको सुड्डीहरु हो काम छैन काम छैन जानु जानु नमस्कार नाम के पर्यो नाम के पर्यो नाम शेरबहादुर शेरबहादुर देउबा हजुर ल गाइज वेलकम ब्याक टु माई न्यू बियोलोजी ब्लगमा फेरि पनि स्वागत छ र फाइनली आज पनि एकदम बवालेन खतरनाक भिडियो लिएर म आइसकेँ र आज म कहाँ जाँदैछु भने धान झाट्नु खेत चाहिँ म पारी हो टक्क त्यहाँ पारी र हामी चाहिँ हिँड्नेछौँ यहाँ चाहिँ बट्टा छ यो चाहिँ पानी खाने बट्टा हो खोलामा बट्टाहरू पाइँदैन हामी चाहिँ घरबाटै लिएर आउनुपर्ने हुन्छ र मैले लिएर आएको छु टक्क र साथी अगाडि हिँड्दैछु र हामी चाहिँ खोलामा आइसक्यौँ खोला टक्क यतातिर छ र यहाँ तर्ने ठाउँ रहेछ है टक टक तर्नु पर्ने हुन्छ र हामीले ढुङ्गा बोकिसक्यौँ टक्क ब्रोदरले बोक्यो टक्क म चाहिँ भारी लाउने मान्छे म चाहिँ अब खासै बोक्नु सक्दिनँ ताकत छैन कि अलिक ब्रोदरहरू चाहिँ अलिक स्ट्रङ म्यानहरू हो नि त ल ढुङ्गा पनि ल्याएर राख्यौँ यहाँनिर टक्क धानिया छ कल्प पानी कलैले बनगरा कलैले बनगरा जान्छौ भए बसै माई मन्दरा फुलै पहेँले मायालाई भने थियो आएन डोरी नमस्कार नाम के पर्यो नाम के पर्यो नाम शेरबहादुर शेरबहादुर देउबा हजुर धान झाड्ने कार्यक्रम एकदम चलिरहेछ है गाइज है र अब चाहिँ हामीले भ्याउनु लागिसक्यौँ र यहाँनिर झाँड्दैछ ब्रोदरहरूले अब बाँकी यही हो र त्यहाँ छ म पर झाँटेको छ र यहाँनिर मैले बकरीहरू देख्दैछु आमामा कति मोटो मोटो बकरीहरू हो परालै गाइज पराल फ्याँकिँदैछ टक्को धानको बारी ल पराल दिन आउँछ फेरि ल ल हजुर नयाँ नआउनु काम छैन हाम्रो गाउँको सुड्डीहरू हो काम छैन जानु जानु
गाइस हामी चाहिँ धान बोकेर घरतिर लागिसक्यौँ है चट्ट रूपले. अब हाम्रो काम भनेको यही हो र टक्क लागिसक्यौँ. अब घरमा गएर भात बजाउनु पर्ने हुन्छ. अरूले चाहिँ हामी खाना खान्छौँ भन्छ, हामी चाहिँ भात बजाउँछौँ भन्छौँ र खोलामा आइसक्यौँ. फाइनली हामी घर पनि आइसक्यौँ. गलेर लोत भइयो गाइस. र अब चाहिँ भातलाई ह्याप्लेसिङ हान्नुपर्ने हुन्छ. र तपाईँहरूले सोचिरहनु भयो होला नि त, यस्तो हट्याक हट्याक भएको मान्छे त गाउँमा यस्तो खाते जस्तो काम गराउनु भन्दा त विदेशतिर जानु पैसा कमाउनु भनेर सोचिरहनु भयो होला नि त. हामीलाई पनि मन छैन क्या यहाँ गाउँमा यस्तो खाते काम गरेर बस्नु, तर पनि रहर होइन बाध्यता हो नि त बाध्यता. र त्यही हो, अब आफूमा जे छ त्यसैमा रमाउनु भनेको ठुलो कुरा हो क्या. पैसा नभए पनि सानमा हिँड्नु सानमा बाँच्नु भनेको ठुलो कुरा हो. र आजको भिडियो चाहिँ यतैतिर व्यवस्था हुन्छ. थ्याङ्क्स फर वाचिङ. भिडियो नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्दिनुहोस्. अब चाहिँ नयाँ भ्लगमा मिलौँ र बाई बाई. भात खान्छु अब चाहिँ, भोकले टाँट पल्लिहाल्छ.